तनसिंह गजबले राख्यो हाम्रो विशेष गरेर मौलिक संस्कृति परम्परा लाई शिरमा राखेर हिँड्दाखेरि मलाई गर्व पनि लाग्यो नयाँ अनुभूति पनि भयो त्यहाँ बिजुवाले भन्यो तलाई आरिस लागेको छ त्यो आरिस चाहिँ मञ्चाउनु पर्छ भनेर पनि भन्नुभयो कस्तो लागेर नि अनि अब यसो समझे हो कि के हो जस्तो पनि लाग्यो अब त्यसलाई मञ्चाउने पञ्चाउने हाम्रो लिम्बू विधि लिम्बूहरूको अनुष्ठान अन्तर्गत त्यो गर्छु भनेर येबालाई मैले भने रमाइलो लाग्यो काठमाडौँको यात्रा फलदायी र उपलब्धिमूलक नै रहेको थियो हामीले जुन मिसन बनाएर गएका थियौँ त्यो मिसन अनुसारको हाम्रा भेटघाट छलफल अन्तर्क्रिया वार्ता सम्वादहरू भएको थियो फलदायी नै थियो धरानको भलो चाहनेहरूले सर्नु हुँदैन भन्नु भन्छौँ अब धरानको भलो चाहनेहरूले नसरोस् भनेर कामना गर्छौँ लभिङ गर्छौँ अब धरानको उन्नति र प्रगति चाहने देख्न नचाहनेहरूले वा आफ्नो वरिपरि होस् भन्ने मान्छेहरूले चाहिँ अलिकति केही चलखेल गरेको हो कि जस्तो पनि हामी लाग्छ अब यद्यपि त्यो नहोस् त्यो चाहिँ मैले सुनेको छु आज म उहाँको कार्यकक्षमा गएको छैन आज चाहिँ मैले हिजो त गएको थिएँ आज गइनँ पनि बाहिर समाचारमा सुन्न आएको छ अब सम्माननीय राष्ट्रपतिज्यू र प्रधानमन्त्रीज्यूको चाहिँ नि फोटो त्यसरी हटाएको पनि त्यो चाहिँ गलत हो होइन कि नराख्नु पर्थ्यो सुरुमै होइन राखेका फोटोलाई हटाउनु वा विरोध स्वरूप फोटो कार्डबाट हटाउनु भने त्यो चाहिँ गलत हुन्छ जस्तो लाग्छ त्यो सायद मलाई अझै पनि विश्वास छैन मेयर साहबले त्यो गर्नुभएको छैन होला त्यो राष्ट्रपतिज्यू र प्रधानमन्त्रीज्यूको फोटो हटाउनु भएको छैन होला भन्ने सोचिरहेको छु नमस्कार दशम महानुभाव आज किराँतीहरूको महान चाड विशेष गरेर लिम्बू जातिको मौलिक पर्व चासोक तङनाम धरान पन्ध्र चुम्लुङ हिममा चलिरहेको बेला यो मौलिक वेशभूषामै छु आज र विशेष गरेर म यहाँहरू समक्ष आज यो अलिअलि हल्ला खल्ला छ र ब्याकग्राउन्ड यस्तो छ किराँत्याथुङ चुम्लुङ हिममा छौँ हामी र आज चाहिँ म समसामयिक विषयवस्तु र एउटा प्रकृति पूजक लिम्बू जातिहरूको मौलिक पर्व चासोक तङनाम मनाइरहँदाखेरि धरानका लिम्बू जनप्रतिनिधिहरू पनि हुनुहुन्छ विशेष गरेर उपमेयर ऐन्द्र विक्रम बेगाज्यूको तङसिङ राख्नुभएको थियो उहाँको एउटा अनुभव सेयर गर्ने र समसामयिक धरानको विषयवस्तुमा केन्द्रित रहेर आज कुराकानी गर्ने क्रममा म यतिखेर धरान उपमहानगरपालिकाका उपमेयर ऐन्द्र विक्रम बेगाजी हुनुहुन्छ हजुर नमस्कार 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 आराम हुनुहुन्छ एकदम आरामै छु तङसिङ राखेको अनुभव सुनाइदिनु तङसिङ गजबले राखियो हाम्रो विशेष गरेर मौलिक संस्कृति परम्परालाई शिरमा राखेर हिँड्दाखेरि मलाई गर्व पनि लाग्यो नयाँ अनुभूति पनि भयो त्यहाँ बिजुवाले भन्यो तलाई आरिस लागेको छ त्यो आरिस चाहिँ मञ्चाउनु पर्छ भनेर पनि भन्नुभयो कस्तो लागेर अनि अब यसो सम्झे हो कि क्या हो जस्तो पनि लाग्यो अब त्यसलाई मञ्चाउने पञ्चाउने हाम्रो लिम्बू विधि लिम्बूहरूको अनुष्ठान अन्तर्गत त्यो गर्छु भनेर येबालाई मैले भने रमाइलो लाग्यो तपाईँ एउटा त्यो ब्याकग्राउन्डबाट आउनुभयो एउटा माओवादीबाट नेकपा माओवादीबाट धरानमा जनप्रतिनिधि हुनुभयो पहिलोपटक तङसिङ अनि फेदाङमाले त्यस्तो जोखाना निकाल्दाखेरि कस्तो अनुभव हुन्छ एकदम गजब लाग्यो मलाई हुन त अब हामी अहिले हाम्रो मौलिकताहरू हाम्रो संस्कृतिहरू हाम्रा चाहिँ नि विधि विधानहरू बिर्सन्दै गइरहेका छौँ मासिँदै गइरहेको छ त्यसलाई हामीले पुनर्ताजै गर्ने पुनर्जीवित गर्ने पुनस्मरण गर्ने त्यसलाई जीवन व्यवहारमा लागू गराएर अगाडि बढ्ने बढ्नुपर्ने अहिलेको आवश्यकता मैले महसुस गरेँ यद्यपि यस्ता कार्यक्रमहरूले हाम्रा इतिहास बच्छन् हाम्रा परम्पराहरू बच्छन् हाम्रा सभ्यताहरू जीवित रहन्छन् यसको निरन्तरतामा जानुपर्छ जस्तो मलाई लाग्छ तपाईँ धरानमै बसोबास गर्नुभएको कति वर्ष भयो धेरै वर्ष भयो म चाहिँ सानोमा माओलीमा हुर्केको अब तपाईँलाई मेरो आफ्नो जीवनी कुरा गर्ने भने अब बुवा आमाहरू यहीँ धरानमै मेरा बाँकी सबै सन्तानहरू यहीँ जन्मेका हुन् म मात्रै बाहिर जन्मेको भनेपछि चासोक तङनाम जुन यहाँनिर चाहिँ हुँदै आइरहेको छ होइन धरानबाटै सुरु भएको यो एउटा सामूहिक पर्व मैले सानोमा सुनेको किन भन्दाखेरि यहाँका लिम्बू समुदायहरूले धेरै अगाडिदेखि नै हाम्रो भाषा लिपि संस्कार संस्कृतिहरू जगेर्ना गर्नुपर्छ हाम्रा चाहिँ परम्पराहरूलाई बचाउनुपर्छ हामी सब लिम्बू समुदाय एक हुनुपर्छ भन्ने मूल्य र मान्यताका आधारमा यहीँबाट चाहिँ
संस्कृति जगेर्ना गर्नका निम्ति सबै लिम्बू समाज एक भएर चाहिँ चासक तङ मनाएको भनाईहरू बुवाले कुरा गर्नुहुन्थ्यो है बुवा त खस्नुभयो अहिले हरियाली हरियालीमा हुनुहुन्छ बुवा चाहिँ हैन हाम्रो त्यतिखेर 20 नम्बर भन्थ्यो अहिले त 21 नम्बर भएर गएर हैन अब त 21 नम्बर 21 नम्बर दिएर हुनुहुन्छ उहाँले भन्नुहुन्थ्यो सानोमा एउटा यो लिम्बू जातिको नुवाङ्गी पर्व मौलिक पर्व चाहिँ चासक तङ नाम र इष्ट देवतालाई युमालाई पहिलो पटक चढाएपछि मात्र चाहिँ पाकेको पहिलो अन्नबाली खानु पर्छ भन्ने एउटा मान्यता छ त्यो अनुसार धरानबाट सुरु भएको यो चासक तङ नामले अहिले विश्वव्यापी व्यापकता पाइरहेको छ खुशी लाग्छ त्यही नगरको उपप्रमुख हुनुहुन्छ खुशी लाग्छ हामी वास्तवमा नेपालीहरू एउटा संस्कृतिको धनी हौ जस्तो लाग्छ हेर्नुस् हजुर यति सानो मुलुकमा यति धेरै सांस्कृतिक विविधताहरू छ कि त्यो उल्लासहरू त्यो पर्वहरू त्यो संस्कृतिलाई अवलम्बन गर्दा गर्दै 365 दिन थाहै नभए पत्तै नभए बित्छ हेर्नुहोस् हजुर त्यस्तो ठाउँ हो यो होइन हरेक संस्कृतिमा आफ्नै खालको रङ्ग आफ्नै खालको उमङ्गहरू छन् गजबको छ नेपाल अब यही क्रममा यहाँको जीवनमा सम्भवतः मलाई लाग्छ सामूहिक रूपमा तङसिङ पहिलो मैले जिन्दगी पहिलो पटकै गरेको के गर्नु पर्दो रहेछ खै यो बिजुवाले घुमाउँदो रहेछ हौ त्यहाँनिर अरर पर घुमाउँदो रहेछ के फलाएको रहेछ एउटा सानो मोहलामा मोहला बोकाउनु हुँदो रहेछ खुकुरी बोकाएर हिँड्नु पर्दो रहेछ त्यो के सापसिङ भन्छ होला त्यो मुक्तु नेपालीमा घुङ्रिङ घुङ्रिङ हो त्यो खुकुरी बोकेर घुम्नु पर्दो रहेछ ए हो गर्दै हिँड्नु पर्दो रहेछ ए हो भनेर होइन गजब लाग्यो त्यो फेदाङमाले यहाँलाई चाहिँ एउटा नाहेनको कुरा गर्दा लिम्बू भाषामा चाहिँ नाहेन भनेको चाहिँ नेपालीमा भन्नुपर्दा चाहिँ ईर्ष्या देवता यो ईर्ष्या लागेको रहेछ कि हो ईर्ष्या लागेको त्यही भन्नुभयो लाग्यो खै अब त्यो चाहिँ मलाई थाहा होइन अब तिमीले गरेका काम बा कामहरूमा ईर्ष्या लागेको छ हजुर अब त्यो ईर्ष्या देवतालाई नेपालीमा भन्दा मन्छाउनु पर्यो मन्छाउनु पर्छ विधि विधान छ त्यसलाई पन्छाउनु पर्छ अनि मात्रै ठिक हुन्छ है भनेर येबाले भन्नुभयो त्यतिखेर चाहिँ कता कता हो कि भन्ने लागेन कहिले काहीँ अब यसो हेर्दाखेरि अब हामी त जनप्रतिनिधि हो हाम्रा थुप्रै कामहरूले कोहीहरू खुसी भएका होलान् कोही दुःखी भएका होलान् अब दुःखी भएकाहरूले अब गरे होलान् जस्तो पनि लाग्छ अब गरे जस उपमेयरज्यूको यो नाहेन चाहिँ तुरुन्त अब यो पन्सिएर नायन गर्दाखेरि चाहिँ भाले काट्नुपर्छ कि हजुर भाले काट्नुपर्छ भालेको टाउको छुट्याएर त्यो माथि त्यो बाँसको त्यो नौवटा जस्तो लाग्छ नौवटा भालेको के अरे त्यो बाँसको त्यो गाडी हुन्छ एउटामा अन्डा एउटा टाउको रक्सीको बोतल बोतल गाड्ने हुन्छ त्यो चाहिँ गरिदिनु पर्छ त्यो अनि त्यहाँ के अरे अहिले हामी के भन्छौँ त्यो फलेदो भन्छ नि हजुर हजुर लिम्बू भाषामा त्यसलाई त्यसलाई माक्लुपा भन्छ माक्लुपा कि के माक्लुपा होला फलेदो होइन त्यहाँ त्यो साहित्य हजुर अनि त्यो के अरे अर्को अर्घेली कि के को काँडा भन्छ नि अरेली अर्घेली हो त्यसको काँडा त्यो बाँधेर बनाएको बिटो हुन्छ क्या सानोमा मैले अरूको गरेको देखाएको छु त्यो गर्नुपर्छ यो बारेमा राम्रो जानकारी रहेछ मलाई गरेको देखाएको छु तर म मेरो आफ्नै मेरो नाइन चाहिँ मेरो आफ्नै नाइन चाहिँ मलाई गरेको थाहा छैन भनेपछि उपमेयरलाई ईर्ष्या लागेछ ईर्ष्या लागेछ अब मन्छाउनु पर्छ पन्छाउनु पर्छ है गजब लागेको छ है अब उपमेयरज्यू अब अलिकति प्रसङ्गवश यो तपाईँ हाम्रै पर्व एउटा लिम्बूहरूको एउटा मौलिक पर्व हो यो होइन पछिल्लो समय धरानबाटै चाहिँ सुरु भएकोले विश्वव्यापीकरण भइरहेको बेलामा यो प्रसङ्ग जोड्यौँ रमाइलो कुराकानी गऱ्यौँ अलिकति अगाडि जान मन पर्यो मेयर उपमेयर दुईजनाको हल बाँधेर काठमाडौँ जानुभयो काठमाडौँको यात्रा कस्तो रह्यो काठमाडौँको यात्रा फलदायी र उपलब्धिमूलक नै रहेको थियो हामीले जुन मिसन बनाएर गएका थियौँ त्यो मिसन अनुसारको हाम्रा भेटघाट छलफल अन्तर्क्रिया वार्ता सम्वादहरू भएको थियो फलदायी नै थियो अब यहाँहरूले चाहिँ अब धरानडेको लागि चाहिँ प्रधानमन्त्रीज्यूलाई निम्तो दिनुभयो टेबलमा चिठी पुऱ्याएर आउनुभएको थियो हो अब अहिलेसम्मको पछिल्लो जानकारी प्रधानमन्त्रीज्यूको अहिले अब समय व्यस्तताले होला समय फिक्स भएको छैन भनेपछि त्यो अवस्था छैन र आउनु हुँदैन भन्ने पनि फिक्स भएको छैन आउनुहुन्छ भन्ने कुरा पनि फिक्स भएको छैन सम्पर्कमै छु म चाहिँ खास गरेर यहाँहरूको मिसन चाहिँ काठमाडौँ के थियो काठमाडौँको मिसन चाहिँ हाम्रो यहाँका भौतिक पूर्वाधार
विकास निर्माणका विषयहरूसँग सम्बन्धित थियो, यहाँ खाने पानीको कुराहरू थिए, यहाँ जिल्ला ट्राफिक भवन निर्माणका कुराहरू थिए, सडक पूर्वाधारहरू चाहिँ राजमार्गको निर्माणसँग सम्बन्धित विषयहरू थिए, अब बराहको कुरा पनि बरा अर्को चाहिँ नि अब बराह सहकारीसँग सम्बन्धित विषयवस्तुहरू थिए, होइन लगायत एयरपोर्टका मुद्दाहरू थिए, यी विषयहरू यी विषयहरू लिएर हामी चाहिँ नि सम्बन्धित मन्त्रालयहरू प्रधानमन्त्रीजीहरूलाई हामीले भेटेका थियौँ। यसरी यहाँले भेट्दाखेरि यो समसामयिक मुद्दाहरू लिएर जानुभएको रहेछ, अब एयरपोर्टकै कुरा गर्दा चाहिँ एयरपोर्टको के छ त सम्भावना? अब त्यतिखेर हामीले प्रधानमन्त्रीजीलाई पनि भेटेका थियौँ, सम्माननीय प्रधानमन्त्रीजीलाई भेटेका थियौँ, मन्त्रीजीलाई भेटेका थियौँ, उहाँहरूले सकारात्मक रेस्पोन्स मतलब गर्नुभएको थियो। हजुर हजुर, अब प्राविधिक बाटो र कानुनी बाटो त हामीले जानेनौँ। हजुर, अब योसँगै प्रधानमन्त्रीज्यूलाई भेट्नुभयो, अरू मन्त्रालयहरूमा पनि जानुभयो होइन, अनि योसँगै यो ट्राफिक प्रहरी कार्यालय जिल्ला प्रहरी कार्यालय चाहिँ यी छ ट्राफिक प्रहरीको होइन प्रक्रियामा अब यो जान आँट्यो भनेर अफवा एकदम आगो आएकै छ। आधिकारिक खास कुरा चाहिँ के हो? हामीले सो सम्बन्धमा गृह मन्त्रालयमा हामी पुगेका थियौँ, गृहमन्त्रीज्यू बिरामी हुनुहुन्थ्यो र हामीले गृह सचिवज्यूलाई हामीले भेटेर कुरा गरेका थियौँ। त्यो प्रक्रिया अगाडि बढिरहेको कुरा हामीले जानकारी पायौँ, पछि एउटा पत्र पनि प्राप्त भएको थियो, यो बारेमा वन मन्त्रालयसँग पनि सल्लाह गरेका थियौँ। हजुर, वन मन्त्रालयले प्रक्रिया कहाँ पुगेको छ, के पुगेको छ भन्ने कुरा उहाँले सोध्नुहुन्थ्यो, हामीले त्यो बारेमा पनि सोही मन्त्रालयका चाहिँ नि विभागीय सहसचिवजीसँग चाहिँ मन्त्रीज्यू आफैले कुरा गर्नुभएको थियो। अब त्यो पछि चाहिँ रिजल्ट हेर्दाखेरि गृह मन्त्रालयले पत्रचार गरेको हेर्दाखेरि चाहिँ त्यो प्रक्रियाहरू अगाडि बढिरहेको छ भन्ने भनेपछि धरानबाट सर्दैन, सर्नु हुँदैन। यो बिचमा चाहिँ तपाईँको कस्तो भइदियो भने विभिन्न सरकारी कार्यालय थानापै सुटुक सुटुक सरेर धरान झन्डै झन्डै रित्तै जस्तो भएको छ। धरानको भलो चाहनेहरूले सर्नु हुँदैन भन्नु भन्छौँ, अब धरानको भलो चाहनेहरूले नसरोस् भनेर कामना गर्छौँ, लभिङ गर्छौँ, अब धरानको उन्नति र प्रगति चाहने देख्न नचाहनेहरूले वा आफ्नो वरिपरि होस् भन्ने मान्छेहरूले चाहिँ अलिकति केही चलखेल गरेको हो कि जस्तो पनि हामी लाग्छ, अब यद्यपि त्यो नहोस् भनेपछि वनसँग पनि कुरा भएपछि कुरा भयो। यो लाङ्गाली सामुदायिक वनको केही पाटो पहिला एकचोटि हेरिएको थियो, त्यो प्रक्रिया त त्यो त मैले उपप्रमुख हुनुभन्दा पहिले नै पनि एकपटक यो पत्र बोकेर ल्याएर यहाँसम्म ल्याएर फेरि प्रक्रिया अगाडि बढाउनको निम्ति एउटा चाहिँ नि मैले भूमिका निर्वाह गरेको थिएँ। पछिल्लो समय अहिले यो प्रक्रिया अगाडि बढिरहेछ भनेपछि धरानबाट ट्राफिक कार्यालय सार्नु हुँदैन भन्ने सार्नु हुँदैन हुँदैन र अब प्रसङ्गमा प्रसङ्ग आयो कि यहाँहरू फर्केर आउनुभयो, त्यहाँको उप त्यहाँको मेयर साह बालेन शाहसँग पनि भेट भयो, भेट्यो सिलाम साकमाको पुरा होइन मायाको चिनो आदान प्रदान भयो, बुद्धको मूर्ति आदान प्रदान, बुद्धको है बुद्धको मूर्ति उहाँले दिनुभयो, हामीले टोपी लगाइदिनु भनेपछि उहाँसँग चाहिँ के कुरा भयो? उहाँसँग अब तपाईँहरूको नगर कसरी चलाइराख्नु भएको छ भनेर उहाँले सोध्नुभयो, अनि हामीले हाम्रो नगर यसरी चलेको छ भनेर हाम्रा अनुभवहरू हाम्रा विषयहरू सेयर गऱ्यौँ र उहाँलाई पनि हामीले सोध्यौँ तपाईँको नगर कसरी चलिराख्नु भएको छ भनेर सोध्यौँ, उहाँले पनि हामीले यसरी चलाइरहेको छ मैले यसो गरिरहेको छु भन्ने कुरा गर्नुभयो र त्यही हाम्रो अनुभव आदान प्रदान राम्रोसँगले भयो। अब प्रधानमन्त्रीले त निम्तो दिनुभयो धरान डेको लागि, उहाँलाई दिनु भएन? हामीले त्यहाँ आउनुहोस् भनेर भनेका छौँ, पत्र सायद गइसक्यो होला। तपाईँ उहाँको यो काठमाडौँको एउटा कार्यक्रममा महानगरको कार्यक्रममा सहभागी भएर आउनु, मेयर साहबले बस्नुहोस् भन्नुभयो हामी बस्यौँ भनेपछि सायद आउने कुरा हुनसक्छ, सम्भवतः आउनुहुन्छ कि, बालन पनि आउने हो आउनुहुन्छ कि भन्ने हामीलाई लागेको छ। भनेपछि यो अहिले नगरपालिकामा चाहिँ यो बारेमा चाहिँ केही कुरा भएको छ कि छैन? होइन, मेयर साहबसँग अस्ति कुरा भएको थियो आउँदा आउँदै पत्रचार गर्ने भन्ने कुरा भएको थियो, सायद पत्र गयो होला। अब पछिल्लो पटक फेरि तपाईँहरू फर्केपछि त हाम्रो सुदन किराँती पर्यटन मन्त्रीलाई चाहिँ ठुलो आरोप आयो, अहिले पनि चाहिँ झन्डा र डन्डा बोकेर सडकमा उत्रेर आन्दोलन गरिरहेका छन्, त्यो पर्यटन मन्त्रीको विरोधको बारेमा चाहिँ के भन्नुहुन्छ? अब यस्तो छ, वास्तवमा हामी यो मुलुक संविधानको मर्म र भावनाअनुसार चलेको छ र हामी चलिरहेका छौँ, संविधानले निर्दिष्ट गरेका बाटाहरूमा हिँड्दाखेरि विरोध गऱ्यो भने, संविधानले देखाएको लाइन पक्रेर बढ्दाखेरि कसैले अवरोध गऱ्यो भने त्यो देशद्रोह हो, त्यो संविधानको विरोध हो, त्यो देशद्रोह हो भन्ने एङ्गलबाट विषयवस्तु राख्नुभएको जस्तो मलाई लाग्छ। उहाँको मैले उहाँको सार कुरो बुझ्दाखेरि कसैले यो देशमा हिन्दू धर्म मान्नु हुँदैन भन्यो भने पनि त्यो संविधानको विरोध गरे जस्तो हुन्छ, कसैले यहाँ क्रिस्चियन धर्म मान्नु हुँदैन भन्यो भने पनि त्यो संविधानको विरोध गरे जस्तो हुन्छ, कसैले किराँत धर्म मान्नु हुँदैन भन्यो भने त्यो चाहिँ
संविधान को विरोध गरेका छन् संविधान को विरोध गर्नु भनेको देशद्रोह गर्नु देशद्रोह गर्नेलाई संविधानले कार्य गर्नुपर्छ भन्ने एंगल बाट उहाँले विषयवस्तु राख्नु भएको जस्तो लाग्छ मलाई कुनै एउटा धर्म विशेष समुदाय विशेषसँग जोडेर त्यो विषयवस्तुलाई चाहिँ अलिकति भड्काउन खोजेको जस्तो मलाई लाग्छ उहाँको सेन्स चाहिँ संविधानले दिएको लाइनलाई विरोध गर्नु भनेको संविधानको विरोध गर्नु हो भन्ने अर्थबाट बोल्नु भएको जस्तो लाग्छ है मलाई चाहिँ तर यो पछिल्लो समय चाहिँ जुन एउटा विरोधका स्वरहरू आइरहेका छन् एक पक्षीय देखिन्छ कि यो अब हुन त हामी त्यो धर्मसँग त्यो समूहसँग चाहिँ नकारात्मक भन्न खोजेको होइन तर एउटा सनातन धर्म मात्रै अगाडि बढिरहेको छ केही राजनीतिक दलका साथीहरूले पनि यस्ता कुरा गर्नुभयो नेताहरूले जस्तै रवि लामी छाने समेतले नै यसलाई चाहिँ खुलेर विरोध गर्नुभयो अब यस्तो छ उहाँहरूले कुन एङ्गलबाट विरोध गर्नु मलाई थाहा छैन अब मैले बुझेको चाहिँ मन्त्रीज्यूले संविधानको एङ्गल अलिकति राख्न खोज्नुभएको जस्तो मलाई लाग्छ हजुर तर यो संविधान पनि यो व्यवस्था पनि कस्तो रह्यो भने नि पहिले हामीले गणतन्त्र भन्दा हामीलाई जेल लगियो जेल पनि भइसक्यो नि त गणतन्त्रको नारा लाउँदाखेरि त्यतिखेर त्यस्तो व्यवस्था थियो अब यो त यस्तो व्यवस्था भयो कि गणतन्त्र मुर्दाबाद भन्दाखेरि फुलमला लगाइदिएका छौँ गणतन्त्र चाहिँदैन भन्दै त्यही गणतन्त्रको सेवा सुविधा उपयोग गर्ने वातावरण बनिरहेछ हामी त यहीँभित्र छिराएर यही परिस्थितिमा चाहिँ घुलमेल गराएर प्रत्यार यता ल्याउन लागिरहेछ कि यस्तो व्यवस्था हो त्यसले गर्दाखेरि अब यो व्यवस्था विरोधीहरू पनि मिलाएर धर्मको नामबाट जातको नामबाट अरू सामाजिक विकृति र विसङ्गतिको नामबाट अलिक सुशासनभित्र भएका विकृति र विसङ्गतिको नामबाट अब पब्लिकको सेन्टिमेन्टलाई चाहिँ व्यवस्था विरुद्ध संविधान विरुद्ध खनिरहेका छन् म त्यो कुरा बुझ्दछु त्यो कुरा देख्दछु उपमेयरजी अब यी यस्तै खालका गतिविधिहरूले प्रशय पाइरहेका छन् यी यस्तै खालका घटनाहरूले होइन वास्तवमै भन्नुपर्दा अहिले त्यहाँबाट फर्केर यहाँ आउनुभयो अब धरान डेको तयारी पनि भइरहेछ कसरी तयारीहरू भइरहेका छन् अब हामीले त्यसलाई अब व्यवस्थापकीय हिसाबबाट के गरेर लैजाने प्राविधिक बाटोहरू आर्थिक बाटोहरू सबै कुराहरू छलफल भएका छन् अब भोलि हामी कार्यपालिकाको बैठक बस्दैछौँ त्यो कार्य बसेर दिउँसैमा छौँ त्यो कार्यपालिकाको बैठकले थुप्रै कुराहरू निर्धारण गरेर नगरको चाहिँ नि उत्सव हामी भव्य रूपमा सम्पन्न गर्ने तयारीमा छ अब अलिकति प्रसङ्ग चाहिँ यतातिर कोट्याउनु मन पऱ्यो क्या अब धरानको महानगरपालिका केही न केही कुराले चर्चाको चुलीमै पुग्छ कि कि त मेयरले श्रम गरेर कि उपमेयरले श्रम गरेर कि त होइन अब जनप्रतिनिधिहरू बिचमा कार्यपालिका बैठकमा टेबल ठोकाठोक गरेर होइन यो हिसाबमा एउटा चाहिँ देश विदेशमा चर्चित भनेको एउटा नगरी फेरि एउटा अर्को घटना घट्यो कि मेयर साहबले चाहिँ राष्ट्रपति र प्रधानमन्त्रीको तस्बिरै हटाइदिनु भयो त्यो चाहिँ मैले सुनेको छु आज म उहाँको कार्यकक्षमा गएको छैन आज चाहिँ मैले गएको थिएँ हिजो त गएको थिएँ आज गइनँ पनि बाहिर समाचारमा सुन्न आएको छ अब सम्माननीय राष्ट्रपतिज्यू र प्रधानमन्त्रीज्यूको चाहिँ नि फोटो त्यसरी हटाएको पनि त्यो चाहिँ गलत हो होइन कि नराख्नु पर्थ्यो सुरुमै होइन राखेका फोटोलाई हटाउनु वा विरोध स्वरूप फोटो कार्यालयबाट हटाउनु भने त्यो चाहिँ गलत हुन्छ जस्तो लाग्छ त्यो सायद मलाई अझै पनि विश्वास छैन मेयर साहबले त्यो गर्नुभएको छैन होला त्यो राष्ट्रपतिज्यू र प्रधानमन्त्रीज्यूको फोटो हटाउनु भएको छैन होला भन्ने सोचिरहेको छु त्यो सरकारी कार्यालयहरूमा चाहिँ अनिवार्य हो कि के हुँदो रहेछ अब यो चाहिँ अब वास्तवमा हाम्रो तिन तहको स्थानीय सरकारहरू छन् आफ्नै आफ्नै मर्यादाहरू छन् आफ्नै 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 सीमाहरू छन् आफ्नै आफ्नै अधिकार क्षेत्रहरू छन् अब स्थानीय सरकारले प्रदेश सरकार र सङ्घीय सरकारलाई सम्मान गर्नुपर्छ उनले बनाएको बजेटको बेसमा आफ्नो बजेट निर्माण गर्दै विकास पूर्वाधार अगाडि बढाउनुपर्छ सङ्घीय सरकारले के अरे प्रदेश सरकारले सङ्घीय सरकारलाई सम्मान गर्नुपर्छ र सङ्घीय सरकारको बेसबाट प्रदेश सरकारको बजेट निर्माण गर्दै जानुपर्छ र सङ्घीय सरकारले चाहिँ प्रदेश सरकार र स्थानीय सरकारको चाहिँ बजेटमा सहयोग गर्दै विकास पूर्वाधारलाई चाहिँ व्यवस्थित ढङ्गले अगाडि बढाउनुपर्छ यो त एकदम एकअर्काका पूरक र अनिवार्य अङ्गहरू हुन् त्यसमा आफ्नो आफ्नो मर्यादा आफ्नो आफ्नो सीमा घेराहरू संविधानले तोकेको छ त्यो भित्र अगाडि बढ्नुपर्छ र त्यो ढङ्गले बस्दाखेरि मर्यादा क्रमले हेर्दाखेरि छोराले बुवालाई सम्मान गर्ने बुवाले बुवाको बुवालाई सम्मान गर्ने अथवा बाजेलाई सम्मान गर्ने हुन्छ नि बाजेको भूमिका बुवाको भूमिका र नातिको भूमिका हुन्छ नि बुवा छोरा र बाजेको सम्बन्ध त्यहाँ एकअर्काको चाहिँ सांस्कृतिक
एउटा संस्कार हुन्छ नि त सायद मलाई लाग्छ तिनीहरूलाई संसार अन्तर्राष्ट्रियकै नियम पनि त्यही हो नि त हैन तपाईले नेपाल प्रहरीमा जानु भने आईजीबी साहबको चाहिँ नि अनिवार्य अनिवार्य फोटो हुन्छ हजुर सायदमा गृह मन्त्रीजीको अनिवार्य हुन्छ हो हैन अब त्यहाँ प्रधानमन्त्री राष्ट्रपति त हुने भइगयो अब यो एउटा संस्कार हो नि हैन यो ऐनमा चाहिँ संस्कार सुन संस्कार सुन न बुवाले आमा के रे छोरा छोरीले बुवा आमालाई ढोग्नु पर्छ भनेर लेखेको हुँदैन के त्यो संस्कार ढोग्ने संस्कार हो नि त हजुर हैन भन्नु एउटा सम्मान हो सम्मान हो संस्कार हो नढोग्ने पनि सक्छ हजुर नढोग्नेहरूलाई के भन्छ समाजले त्यो त धेरै कुरा मैले भनिन पनि हैन हजुर त्यो सम्मान चाहिँ तैले बुवा आमालाई ढोग्नै पर्छ भनेर लेख्नु भनेको चाहिँ त्यो चाहिँ तर हाम्रो संस्कार हो नि हाम्रो संस्कृति हो हैन म चाहिँ त्यसरी बुझ्छु है यो वास्तवमै एउटा उपमेयरको हिसाबले भन्दा गलत छ न म एकदम यो चाहिँ उहाँले यदि भटाउनु भयो क्या हो नि त्यो चाहिँ गलत हो त्यसो नगर्दा राम्रो हुन्थ्यो अब यो किनभने अहिले सिम्बोलिक राष्ट्रपति भनेको त यो व्यवस्थाको सिम्बोल हो क्या प्रतीक हो उहाँ प्रधानमन्त्रीजी भनेको सम्माननीय प्रधानजी भनेको यो हाम्रो गार्जन हो कि होइन तब अहिले होइन अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको प्रतीक हो राष्ट्रपति भनेको तर उहाँको फोटो फालिदिनु वा राष्ट्रपति मान्दिन भन्नु वा प्रधानमन्त्रीको फोटो फाल्नु वा पनि मान्दिन हटाउनु भएको मलाई थाहा छैन त्यो तपाईँले सुन्नु भएको छ कि अब हटाउनु भयो भनेर सुनेको छु फाल्नु भयो भनेर चाहिँ सुनेको छैन अब हटाउनु भएको होला कतै राख्नु भएको होला फालेको त होइन होला त्यही त हामीले पनि सुन्नुमा आएको चाहिँ अब हटाएको र यलम्बरको तस्विर राखेको भन्ने कुरा हो अँ यलम्बरको तस्विरको सवालमा केही छैन यलम्बरको तस्विर राख्ने कुरा वा अरू हाम्रो पिता पुर्खा हाम्रा चाहिँ राष्ट्रिय विभूतिहरूका फोटो राख्ने कुरा राष्ट्रिय सम्मान प्राप्त भएका राजनीति कर्मी साहित्यकर्मीको फोटो राख्ने त त्यसलाई ठुलो कुरो भएन नि त राम्रो कुरो हो नि त त्यो त उहाँप्रतिको सम्मान हो होइन यलम्बरको फोटो राखेर राम्रो गर्नुभयो तर राष्ट्रपति र प्रधानमन्त्री सम्माननीय राष्ट्रपति र प्रधानमन्त्रीको फोटो हटाउनु चाहिँ हुँदैन थियो भने मात्रै भने यो अर्को चाहिँ तपाईँहरू काठमाडौँ महानगर पनि पुगेर आउनुभयो बालेन शाहको कार्यकक्षमा पनि छैन रे भन्ने सुन्नुमा आयो त्यो चाहिँ मैले राम्रो हेरेको छैन मैले याद गरिनँ मैले त्यो पनि अहिले पछिल्लो समय पुरा आयो होला तर होइन सुन्नु न मैले भने नि अघि मैले भने जस्तो कि हजुर छोराले बुवा आमालाई ढोग्नुपर्छ सम्मान गर्नु पर्यो होइन ढोग्नुपर्छ भनेर कानुन धारामा चाहिँ लेखेको हुँदैन है धारा तर्फ ल्याउँछ र त्यो त हाम्रो संस्कृति हो नि त अब त्यसलाई चाहिँ लेखेर लेख्ने कि नलेख्ने भन्ने प्रश्न अर्को बाटोको अब अहिले चाहिँ पछिल्लो समय यस्ता खालका घटनाहरू यो देशमा कहाँ कहाँ घटेका छन् भनेर मैले अलिकति खोज्ने प्रयास गरेको थिएँ यो बाह्रको सिमरामा पनि एकजना वडाध्यक्षज्यूले चाहिँ राष्ट्रपति र प्रधानमन्त्रीको तस्विर हटाएर बुवा आमाको तस्विर राख्नुभएको रहेछ एउटा घटना थियो होइन अब धरानमै त्यो भइदियो अब त्यो बुवा आमाको राख्नुहुन्छ कि साथीभाइहरूको राख्नुहुन्छ कि बा राख्नुहुन्न कि हजुर बा ब्लेन राख्नुहुन्छ कि त्यो त्यो चाहिँ अब उहाँलाई नै सोध्नुपर्छ अहिलेसम्मको राजनीतिक जीवनमा यस्तो घटना सुन्नुभएको थियो मैले म सबैलाई सम्मान गर्छु अपमान गरेको मन पर्दैन त्यही त सुन्नु भयो भने राष्ट्र सम्माननीय राष्ट्रपतिलाई सम्मान गर्छु प्रधानमन्त्रीजीलाई पनि सम्मान गर्छु म नगर प्रमुखजीलाई पनि सम्मान गर्छु तर अपमान कसैलाई पनि कसैले अपमान गरेको मलाई चाहिँ ठिक लाग्दैन मलाई चाहिँ ठिक लाग्दैन मलाई मन पर्दैन मेरो आफ्नो स्वभाव र अब यो चासो तङनामको माहौलमा छौँ एउटा यहाँले समसामयिक विषयमा हामी कुराकानी गरिरहेका छौँ अब हल्ला खल्ला गीत बजिरहेछ मान्छेहरूको आउँदो त्यस्तै भइरहेछ जस अब धरान यस्तै तरिकाले आलोचित भएर चर्चित भएर होइन यहाँको जनप्रतिनिधि पपुलर हुनुभएको हो कि काठमाडौँमा एयरपोर्टमा आलोचित हालेको आलोचित नबनिकन चर्चित भएको राम्रो चर्चित हुनुपर्छ आलोचित नबनिकन चर्चित हुने वातावरण सोपान क्रममा सबैले भूमिका निर्वाह गरेर हुनुपर्छ तर म फेरि पनि सोपान क्रम भनेको चाहिँ मूल मान्छेको मूल जिम्मा हुन्छ सहायक मान्छे र सहयोगी मान्छेहरूको त्यही जिम्मा हुन्छ तत्तर जिम्मा अनुसार भूमिका निर्वाह गर्नुपर्छ नगर प्रमुखजीको अलिक बढी भूमिका हुन्छ हजुर त्यसरी उपप्रमुखको भूमिका हुन्छ त्यसरी वडाध्यक्षज्यूहरूको हुन्छ त्यसरी आम धरानवासी नागरिकको हुन्छ त्यो सबले सोपान क्रममा जिम्मेदार भूमिका निर्वाह गर्नुपर्छ तर त्यहाँ चेन ब्रेक हुने बित्तिकै वा भूमिका नबुने बित्तिकै समस्या आउने हो कि त्यो चाहिँ हुनु भएन भनेपछि यो अहिले चाहिँ एउटा घटनाले धरान अलिक तरङ्गित बनाएको छ तरङ्गित बनाएछ म आफैलाई पनि अब यो सुनि चाहिँ रहेको छु मैले मेयर साहबलाई आज भन्ने कोसिस गरेर धेरै पटक फोन पनि गरेँ म व्यस्त आज चाहिँ फोन उठाउनु भएन अघि ए फोन तपाईँहरूको सम्पर्क भएन आज अरू एक बिहान त भएको थियो अरू त्यो हाम्रो प्रशासनिक कुराबाट भयो त्यस पछाडि मैले त्यो कुरा
पत्रिका मा वा त्यो मिडिया मा आइसकेपछि मैले उहाँलाई भन्नु पर्यो भनेर फोन गरेको उठेन भनेपछि कहिले काहीँ त यहाँहरुको निकै गतमले चर्काचर्की परेको पहिलो एउटा घटना पनि देखियो हैन हाम्रो यस्तो छ हामी एउटै ठाउँमा छौ जिम्मा मेरो गमेर छ अब हामी बेलाबेला सल्लाह गर्छौ त्यस्तो पनि हुँदो रहेछ है सल्लाह गर्नुपर्छ अलि गर्नुपर्छ हजुर हैन अब किनभने जनप्रतिनिधि हो हामी सबैको प्रतिनिधित्व गरेर आएका छौ उहाँले एक एक खालको प्रतिनिधित्व गर्नुहुन्छ मैले एक खालको प्रतिनिधित्व गर्छु हामी बसेर सल्लाह गरेर अगाडि बढ्ने हो नि त र अब धरानले अगाडि बढाउन तपाईहरुले हल गोरुको उपाधि नि पाइसक्नु भएको छ अनि सबैको भूमिका जोड्नु पर्छ म त्यही भन्दैछु मेयर साहबलाई भनेछु मैले उहाँलाई सकारात्मक एंगलबाट म आफूले सहयोग गर्दै आएको छु र सकारात्मक सहयोग गरि नै राख्छु त उहाँले परिस्थितिलाई सहज र सरल बनाएर लाने दायित्व र जिम्मेदारी उहाँले लिनु पर्दछ त्यो चाहिँ उहाँले लिनु पर्छ त्यो चाहिँ उहाँले आत्मबोध गर्नुपर्छ जिम्मेदारी बोध गर्नुपर्छ भनेपछि अहिले सम्म त्यस्तो खालको जिम्मेदारी बोध खासै हैन त्यसो भन्न मिल्दैन अनि जिम्मेदारी बोध गर्दै जानुपर्छ अब पहिले काही एउटा ओछ्यानमा सुते पहिले काही खुट्टा लाग्न सक्छ पहिले काही जिम्मेदारी बोध नपुगेको हो कि जस्तो जस्तो लाग्छ म सम्झाउँछु अनि त्यो जस्ट तपाईहरुको अलिअलि कम्बिनेसन चाहिँ मिल्छ हैन त्यो त अब मिलाउनु पर्छ नि जनता अब उपमेयर ज्यू कार्यपालिका बैठकमा सधैँ सधैँ धरानमा लफडा देखिने कुरा हुन्छ है अब तपाई हाँसी राख्नुहुन्छ मुस्कान दिइरहनुहुन्छ भन्ने आरोप पनि खेप्नुहुन्छ मेयर साहब र जन अरु जुन वडा अध्यक्ष कार्यपालिका सदस्य ज्यूहरुको त चर्काचर्की यसरी पनि समृद्ध नगर बन्छ र अब हुन चाहिँ हामीलाई नागरिकले चाहिँ मूल्याङ्कन गर्नुभएको हो हाम्रो नगरको विकास गर्नुस् भनेर मिलेर विकास गर्नुस् भनेर तत्त जिम्मा दिएर पठाउनु भएको हो जनमत त्यो जिम्मेदारी वहन गर्ने क्रममा अब सीमा घेरा तोड्न थालेपछिको लफडा हो के यो हैन त्यो चाहिँ व्यवस्थापन गरेर जानुपर्छ अब यो कार्यपालिका बैठकलाई अब राम्रो मिलेर अगाडि बढाउनका लागि यहाँहरुको प्रयास के हुन्छ निरन्तर जारी छ मेरो चाहिँ है निरन्तर जारी हुन्छ फेरि मिलेन भने तपाईले नै आरोप आउँछ आरोप लाइहाल्छ है अब कार्यपालिका सदस्यले तपाईले नै फेरि थकाइहाल्छ अ सबैले थर्काउँछ हाँस्नु पनि नहुने गजबको ढोल भन्छ नि डुङ डुङ सबैले सुन्ने देख्ने गरी के भनेछ त यो एउटा कस्तो खालको ठाउँमा पर्नु भयो के तपाई अब कन्जेस्टेड भन्छ नि के तपाईले त्यो कन्जक्सन भन्छ नि जोड्ने भूमिका हजुर सुपर ग्लू जस्तो हजुर अहिले सम्मको यो 18-19 महिनाको यहाँको चाहिँ निर्वाचित भएर यहाँसम्म आइपुग्दाखेरिको साच्चै तपाईलाई यो नगरमा काम गर्दा गर्व लागेको कुनै त्यस्तो याद छ अब जिम्मेदारी त लिएर आइयो जिम्मा फेरि त्यस्तै छ के उपप्रमुखको बजार अनुगमन गर जस्तै एउटा काण्डमा चाहिँ स्कूल अनुगमनको कुराहरु हुन्छ तब योजना अनुगमन गर नेक समितिको चाहिँ गर्नु बजेट निर्माणपक्षमा भूमिका निर्वाह गर्नु यस्तै यस्तै छन् अब मैले भने अब अरु भौतिक पूर्वाधारसँग सम्बन्धित प्रश्न भनेको त मेयर साहबले जे जे गर्नुहुन्छ त्यो सपोर्ट गर्दै जाने नै हो मैले विशेष खालको चाहिँ प्याकेज बनाएर वा गर्ने हुँदैन हामी सल्लाह गर्छौँ त्यो प्लानलाई सपोर्ट गरेर जाने हो जस्तै त्यो अवधिमा तपाईँले काम गर्दाखेरि चाहिँ सबै लाग्छ श्रम गर्दा पनि गर्व लाग्छ पाइप तान्दा पनि गर्व लाग्छ अब अरु भौतिक पूर्वाधारहरू माग्न जाँदा चाहिँ नि बजेट यति परेर भन्दा पनि गर्व लाग्छ हैन हेर्छौँ नि हामी अब अरू न्यायिक समितिको कतिपय फैसलाहरू गर्छौँ त्यसले खुसी पब्लिक हो कि त्यहाँ पनि गर्व लाग्छ त्यो भइरहेछ अब उमाङ्गै उमाङ्ग छ एउटा चाहिँ मलाई सोध्नु मन परेको नि तपाईँ दुईजना कहिले ठाकठाक रुख्दो पर्छ होइन त्यो त र पनि चाहिँ अब एउटा जुन धारणलाई अगाडि बढाउनेमा अरू सबै वडा अध्यक्षज्यूहरूले तपाईँलाई साथ दिनुभएको भए कस्तो हुन्थ्यो हजुर राम्रो हुन्थ्यो सबै मिल्दा राम्रो हुन्थ्यो साथ दिएको भन्दा पनि नि वडाध्यक्षहरूले साथ दिएको भन्दा सबै मिलेर अगाडि बढेको राम्रो हुन्थ्यो फेरि यो किन हुन सक्यो मैले भयो म वडाध्यक्षहरूलाई मात्रै दोष लाउनु पनि हुँदैन मेयर साहबलाई मात्रै दोष लाएर पनि हुँदैन अथवा मै मात्रै दोषी मानेर पनि हुँदैन भएन सबैको भूमिका जोडेर अति उत्तम हुन्थ्यो तर हुन नसकेको चाहिँ के अब अघि भने नि सीमा घेरा तोडेर हो त्यो नाइन रहेछ उसो हो त्यो नाइन पनि भन्छ नाइन भनेको ठिकै हो तपाईँले भन्नुहुन्छ माने मनुष्य जाति मनुष्य प्राणी जाति अलिकति ईर्ष्याले स्वभावको हुन्छ अरे कि अर्काको प्रगति र उन्नति देख्न चाहँदैन त्यो प्रगति भने त्यसलाई कसरी जित्नु भनेर पोजिटिभली प्रतिस्पर्धा त गर्दा त ठिकै हुन्थ्यो जस्तै दौडमा प्रतिस्पर्धा कुद्दिएर गर्दा ठिकै हुन्थ्यो कुद्नेको खुट्टामा ढुङ्गा फालिदिएर
वा काडा छर्देर चाहिँ त्यो गर्नु हुँदैन भन्ने मान्यता चाहिँ राख्नु पर्दछ। अब उपमेयरज्यू निकै बहस चिसोमा चर्को चर्को बहसै भयो यहाँ तपाई र मेरो। आज चासक टाङनामा संयोग बस भेट भयो, ठ्याक्कै चासक टाङनामा आइरहनु भएको थियो, अब म पनि आइरहेको थिएँ। एउटा मौलिक पर्व यसरी मनाइरहेको अवस्था छ भारतमा। अब देश विदेशबाट अहिले हामीलाई हेरिरहनु हुने सम्पूर्ण दर्शकहरूलाई, धरानलाई माया गर्ने ती मनकारी मनहरूलाई, धरान श्रमदानले अगाडि बढायो भनेर यति धेरै देश विदेशबाट साथ सहयोग पनि भइरहेको छ, हो पनि धरान परिवर्तन भएकै छ श्रमदानबाट होइन। सम्पूर्ण दर्शकहरूलाई अब उपमेयरज्यूलाई नयाँ मिक्सो छ आफ्नो ठाउँमा, त्यसलाई मनसाउँला, तर दर्शकहरूले चाहिँ के भन्नुहुन्छ अन्तिममा? अब यो तपाईँको च्यानलबाट मलाई हेरिराख्नुहुने सम्पूर्ण दर्शकवृन्दलाई के भन्न चाहन्छु भन्दाखेरि, यो चासोक टाङनाम 2080 को उपलक्ष्यमा सम्पूर्णलाई दीर्घायु सुस्वास्थ्य उत्तरोत्तर प्रगतिको कामना सहित सांस्कृतिक अभिवादन म व्यक्त गर्न चाहन्छु। हस्, समय दिनुभयो, यो राति धरानलाई समृद्धि र उन्नतिको पथमा अगाडि बढाउनुहोस्। तपाईँको नयाँ मिक्स हो चाँडै। हस् धन्यवाद, हस् हस् धन्यवाद, तपाईँलाई धन्यवाद, थ्याङ्क यू। आजलाई हामी उपमेयरज्यूसँगको समसामयिक यो वार्ता यहाँलाई कस्तो लाग्यो? खास गरेर कति कुराहरू तिता पनि थिए, मिठा पनि थिए, एउटा अविस्मरणीय पनि थिए। चासोक टाङनामको अवसरमा उपमेयरज्यूसँग हामीले यहाँहरू समक्ष प्रस्तुत गर्ने प्रयास गऱ्यौँ। यो बिचमा एकदम कोलाहल छ, हल्लाखल्ला छ, र उपमेयरज्यूले यो हाम्रो जुन आग्रहलाई अत्यन्त स्वीकारेर हामीसँग वार्तामा बस्नुभयो। एक प्रकारको रमाइलो छलफल भयो भन्ने मलाई लाग्छ। र सम्पूर्ण दर्शकलाई हामीलाई अन्तिमसम्म हेरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद नोगेन भन्न चाहन्छु। र यस्तै समसामयिक विषयवस्तुमा केन्द्रित रहेर उपमेयरज्यूसँग फेरि पनि हामी कुराकानी गर्नेछौँ। राम्रोलाई राम्रो भन्न सकौँ, नराम्रोलाई नराम्रो भन्न सकौँ, र हामीले गर्ने काम अरू ठाउँले सिकुन् भन्ने तरिकाले धरानलाई अगाडि बढाउँ भन्दै म पनि बिदा हुन्छु। हवस् त, नमस्कार, सेवारो।